राष्ट्र लीकेज को नो no टेंशन पिनाकल एकेडमी लगनखिल ललितपुर 25 इयर्स ऑफ एक्सीलेंस नमस्कार आध्या दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक आर्थिक सामाजिक कुटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ सबैको ध्यान छ आगामी निर्वाचनतिर देशमा अब निर्वाचन हुँदैछ मक्सिरको पहिलो साता आम निर्वाचन सबैको लागि चुनौती अवसर दलहरूको लागि अग्नि परीक्षा आज पाद्दले दलले गठबन्धनले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ अब छिट्टै चुनावको मिति घोषणा गर्ने कहिले गर्ने यसबारेमा छलफल जारी छ आज बालवाटामा शीर्ष नेताहरूको बैठकले चुनावको विकल्प छैन चुनावमा जानुपर्छ र चुनाव मक्सिरको पहिलो साता गर्नुपर्छ भनेर बैठकमा प्रस्ताव राखेर शीर्ष नेताले सहमति जुटाएर अब मन्त्री परिषदको बैठक राखेर रा, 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 निर्वाचन आयोगसँग फेरि पनि एकपटक सल्लाह गरेर निर्वाचनको मिति घोषणा गर्ने आगामी निर्वाचनमा पाँच दलीय गठबन्धन मिलेर जाने आज पनि बालुवाटारमा व्यापक रूपमा नेताहरू बसेर छलफल गरे र एमाले पार्टीले पनि निर्वाचनमा सकेसम्म एक्लै जाने र अन्य सानातिना सबै दलसँग सहकार्य गर्ने गठबन्धन बनाउने तयारीमा एमाले छ र एमाले पनि विभिन्न पक्षसँग वार्ताहरू गरिरहेको छ आगामी निर्वाचनको कुरा गरिरहँदाखेरि प्रतिसभाले उपसभामुख पाएको छ तिस महिनापछि तपाईँहरू सबैलाई थाहा छ पुष्पा भुषाल आज निर्वाचित हुनुभयो पाँच दलीय गठबन्धनको उहाँ साझा उम्मेदवार हुनुहुन्थ्यो र उहाँले अत्याधिक मत ल्याएर विजय प्राप्त गर्नुभएको छ भने एमाले विद्या भट्टाई पराजित हुनुभएको छ उहाँले तिरानब्बे मत प्राप्त गर्नुभएको छ आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ उपसभामुख पाइसकेपछि अब सदनले सभामुख पनि पाएको छ संसद समावेशी भएको छ सभामुख अग्निप्रसाद सापकोटा उपसभामुख पुष्प भुषाल आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र उपसभामुखको दायित्व र जिम्मेवारी पनि छ र सदनलाई निष्पक्ष र भश्वासिलो बनाउनु छ जनताको चाहनाअनुसार जनताको प्रतिनिधिहरू जवाफदेही हुनै पर पर्छ जनताको प्रतिनिधिलाई जवाबदेही बनाउन सदनको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसैले आजको कार्यक्रममा का हामी प्रतिनिधि सभाको उपसभामुखमा विजय हुनुभएको पुष्पा भूषाललाई बधाई र सफलताको शुभकामना दिएर चाहन्छौँ तपाईँको भूमिका निष्पक्ष होस् तटस्थ होस् र काङ्ग्रेसको इसारामा तपाईँ काम नगर्नुहोस् हाम्रो तपाईँलाई शुभकामना छ आज हामी नेपाली कङ्ग्रेसको पनि कुरा गर्न चाहन्छौँ नेपाली कङ्ग्रेस पार्टीभित्र द्वन्द विवाद छ पार्टी सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीको रूपमा धेरै आलोचना भएको छ पार्टी सभापतिको रूपमा पनि पार्टीभित्र धेरै किसिमको विवादहरू खडा भएको छ उहाँले पार्टीलाई संस्थागत गर्न सक्नु भएन पार्टीमा उहाँले विभागहरू गठन गर्न सक्नु भएन असहमति राख्नेहरूलाई उहाँले पेल्नुभयो र दय गगन थापा र विश्वप्रकाश शर्मालाई त उहाँले अङ्कुश लगाउनु भएको छ कुनै पनि अधिकार दिन चाहनु भएन भनेर पार्टीभित्र बहस जारी छ र पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको उत्तराधिकारी को हो त पूर्णबहादुर खड्का अहिले उहाँले पार्टीको सम्पूर्ण जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिनुभएको छ भने सरकारमा बालकृष्ण खानलाई गृहमन्त्रीलाई उहाँले आफ्नो उत्तराधिकारीको रूपमा अगाडि बढाउनु भएको छ आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् र माओवादी केन्द्रका अध्यक्ष यतिखेर नयाँ दिल्लीमा हुनुहुन्छ प्रचण्ड चार दिवसीय भ्रमणको लागि आज अपरान्न नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ र नयाँ दिल्लीमा प्रचण्डले शीर्ष नेताहरूसँग विशेष कुराकानी गर्दै हुनुहुन्छ भारतीय जनता पार्टीको निम्तामा प्रचण्ड पहिलोपटक बिजेपीको क्वार्टर जाँदै हुन्छ बिजेपीको हेड क्वार्टरमा गएर प्रचण्डले भाजपासँग माओवादी केन्द्रको सम्बन्ध प्रगाड र सुमधुर बनाउने र पार्टी पार्टीगत पार्टी पार्टी सिस्टम पार्टी, पार्टी पार्टी सम्बन्धलाई पनि अगाडि बढाउने उहाँको चाहना छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ पार्टी सम्बन्ध बलियो बनाउन प्रचण्डको लागि अवसर हो बिजेपीको निम्तो मानेर उहाँ नयाँ दिल्लीमा पुगिसक्नु भएको छ नयाँ दिल्लीले उहाँले अझै केही महत्त्वपूर्ण व्यक्तिहरूसँग वार्ता गरिरहनु भएको छ र भोलि उहाँ बिजेपीको हेड क्वार्टर जानुहुनेछ भने पर्चि उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष संवाद गर्नुहुनेछ र नेपाल भारत सम्बन्धलाई राम्रो बनाउन यो भ्रमण साँच्चीकै फलदायी होला त प्रचण्डले भन्नुभएको छ म पहिला भारत जान्छु अनि त्यसपछि चिन जान्छु चिनिया कम्युनिस्ट पार्टीको पनि आफूलाई निम्ता आएको कुरा उहाँले बताउनु भएको छ त्यसैले आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको प्रमुखको पाँच दिने नेपाल भ्रमणपछि प्रचण्ड आज नयाँ दिल्ली जानुभएको छ र नयाँ दिल्लीमा प्रधानमन्त्री शेरबहादुर देवबाकी पत्नी आर्जु देव पनि हुनुहुन्छ त्यसैले सबैको ध्यान यतिखेर नयाँ दिल्लीतिर केन्द्रित भएको छ नयाँ दिल्लीमा के होला त प्रचण्डले पाँच दलले गठबन्धनलाई अगाडि बढाउनको लागि सहकार्य र सहमति आजको आवश्यकता हो र गठबन्धन टुट्दैन भनेर भनिरहँदाखेरि चिनको चाहना थियो वामपन्थी गठबन्धन बनाउने वाम गठबन्धन बनाउने त्यो किन सम्भव हुन सकेन आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् आज जनता जान्न चाहन्छन् कार्यक्रममा नागरिकता विधेयक पनि संसदमा छलफलको विषय बन्यो र प्रक्रियामा अगाडि बढेको छ र सबै नेपाली जनताले नागरिकता पाउनै पर्छ हामीले भनेका छौँ कुनै पनि नेपाली अनागरिक भएर बस्न नपरोस् म केही समयको विश्रामपछि यो मालिका प्रभावशाली नेता पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकालको साथमा आउनेछ यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी य मालिका प्रभावशाली नेता पूर्व मन्त्री भानुभक्त ढकाल हुन्छ ढकालजी तपाईँलाई म जता जान चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँको सरकार ढालेर नयाँ सरकार बनाउने गृह कार्यमा जुटेको हो जनता जान चाहन्छ बताउनु होइन हामी आम निर्वाचनबाट जनताको जनादेशका आधारमा सरकार बनाउने अभियानमा छौँ यो गठबन्धनको सरकार ढिक मर्ने गरी मङ्सिरको पहिलो हप्तासम्म सरकारमा बसेरै काम गरोस् भन्ने हामी चाहन्छौँ तर हिमालयका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ गठबन्धनलाई म भत्ताभुङ्ग पारिदिन्छु ढालिदिन्छु यो सरकारलाई यो सरकारले राम्रो काम गरेन भनेर उहाँले बारम्बार किन सरकारमाथि आक्रमण गर्नुभएको छ त मलाई बताउनुहोस् न आज तपाईँ होइन चाहना गर्दा लाग्दा नसक्ने भन्ने कुरो त धरतीमा छैन तर अहिले सुन्नु न अहिले तर त्यो हाम्रो प्राथमिकतामा छैन तपाईँको प्राथमिकता सरकार परिवर्तन छैन हामी आम निर्वाचन जनताको जनादेश हामीले यो अहिलेदेखि भनेको होइन ऋषिजी दुई वर्ष अगाडिदेखि हामी अविरल त्यो मुद्दामा छौँ जनताको ताजा जनादेश भनेको एमालेतिर गएन भने के गर्ने एमालेको पक्षमा गएन भने के गर्ने पाँच दलले गठबन्धनले जित्यो भने के हुन्छ भानुभक्त त्यतिखेर होइन गठबन्धनको अवस्था के रहन्छ भन्ने कुरा त हामीले स्थानीय तहको निर्वाचनको परिणामबाट पनि देखेका छौँ अब हिजोको भन्दा उहाँहरूलाई झन् अप्ठ्यारो अवस्थामा अहिले गठ गठबन्धन गइराखेको छ एक्लै गठबन्धन एकातिर त्यसको विपक्षमा जनताको साथमा एमाले एक्लैले मुलुकको निकास दिन सक्छ भन्ने कुरालाई यसरीको निर्वाचनको परिणामले लोकप्रिय मतले जनताको साथले सरकारका यति धाँधली अकर्मण्यता गुण्डागर्दी के प्रयोग भएन सबै एकातिर एमाले मात्रै एकातिर छ भनेर एउटा कहाली लाग्दो तस्बिर प्रस्तुत गर्दाखेरि पनि जनताले हामीलाई विगतको चौहत्तर सालको आम निर्वाचनभन्दा पनि एक प्रतिशत मत हामीले लोकप्रिय मतमा बेसी ल्याएका छौँ त्यसले गर्दा जनताप्रति हाम्रो पुरापुर विश्वास छ ऋषिजी जनताले पाँच दलित <coughs> गठबन्धनलाई साथ दियो भने यो फेरि पनि प्रतिपक्ष भएर बस्ने होइन जनताले दियो भने जनादेशलाई मान्ने जनताले दिएको जनादेश भन्दा त सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो जनताले अहिले भएका दल जति कुनैलाई मान्दिनँ अर्कालाई ल्याउँछु भनौँ भने संविधानले दिएको व्यवस्था अन्तर्गत गर्न पाएन त छ नि पातलले गठबन्धनलाई ढाल्नको लागि यसलाई भत्ताभुङ्ग पार्नको लागि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा सहकारी गराउने काम सुरु भएको हो वार्ताहरू संवादहरू यसलाई भन्नुहोस् यसलाई हटाउने कुरामा हामी लागि भने एमालेको जुन राष्ट्र निर्माण गर्ने एउटा अभियान छ नि समृद्ध नेपाल सुखी नेपाली भन्ने कमरेड केपी ओली प्रधानमन्त्री हुनुभएको बेला अगाडि सारेको राष्ट्रको लक्ष्य हामीले अगाडि सारेका विकास निर्माण समृद्धिका सपनाहरू र हामीले यो तिन वर्षको अवधिमा सरकारमा रहेर पार्टीभित्रबाट र बाहिरबाट त्यति विरोधका बाबजुद पनि हामीले जे कामहरू मुलुकमा भयावह विश्वमा तस हुने खालका कस्ता कस्ता घटनाहरूका बावजुद पनि हामीले जे गरेर आयौँ यो गरेर आएको कारणले गर्दा हिजो केपी ओलीको आलोचना गर्ने मान्छेहरू पनि अहिले पाँच दलको गठबन्धनको सरकार बनेको यो एक वर्षपछि देख्नुभएको छ नि त तपाईँले पनि जनताले पनि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सञ्चार माध्यम मार्फत भ्रष्टाचारीहरू को रहेछन् भ्रष्टाचार गर्नेहरू को रहेछन् कस्ता ठाउँबाट गर्दा रहेछन् नेपालको इतिहासमा यतिको नालायकी यतिको अव्यवस्थित खालको परिपाटी हिजो हामी हुँदा भएको थियो अहिले मान्छेले कम्पेयर गर्न पाछन् त्यसले गर्दा ऋषिजी मार्फत म मा जनतालाई के आग्रह गर्न चाहन्छु भने शेरबहादुरजीको पाँच दलको गठबन्धनको सरकार निर्वाचन जानु निर्वाचनसम्म निर्वाचन निर्वाचनसम्म त सरकार जान्छ अब निर्वाचनको मिति पनि छिट्टै घोषणा गर्ने भनेर सरकारले भनिराखेको अवस्थामा तपाईँहरू चुनावमा एक्लै जाने कि गठबन्धन बनाएर जाने मङ्सिर दस गते कानुन सम्बद्ध ढङ्गले निर्वाचन गर्नुपर्ने अन्तिम याद हो किनभने योभन्दा अगाडिको चुनावको पाँच वर्ष मङ्सिर दस गते पुग्छ त्योभन्दा अगाडि निर्वाचन गर्नुपर्छ हामी अहिले हाम्रो प्राथमिकता भनेको जनताको जनादेशलाई मान्ने जनताको बलमा नै नेकपा एमाले हाम्रो पार्टी अध्यक्षले तपाईँले भन्नुभएको सुन्नुभएको छ नि बार बार भन्नुभएको छ म जस्केलाबाट होइन अरूको बैशाखीमा होइन मूल बाटोबाट सिंहदरबारको मूल गेटबाट सिंहदरबारको मूल गेटबाट पर्छ नि अहिले प्रधानमन्त्री बन्नको लागि फेरि विकल्प के छ मुलुकमा केपी ओली अर्को मान्छे अहिले अहिलेको राष्ट्रिय राजनीतिभित्र पार्टीमा एमाले भन्दा अर्को व्यक्तिमा केपी ओली भन्दा अर्को नेतृत्व गर्ने योग्यताको मान्छे देख्नु भएको छ पाँच दलले गठबन्धनको शीर्ष नेता प्रचण्ड र शेरबहादुर हुनुहुन्न कति राम्रो कुरा छ यसचोटिको गठबन्धन हिजोको स्थानीय तहको निर्वाचन जस्तो हुनेवाला छैन ऋषिजी म तपाईँलाई यति भनौँ यो मिडिया मार्फत कङ्ग्रेस के चाहन्छ प्रचण्डजी र माधव नेपालजीको साथमा कथम कदाचित दाउ लागेर बहुमत पो ल्याइहालिन्छ कि भन्ने ठाउँमा तिनीहरूलाई उपयोग गर्नुपर्छ भन्ने ठाउँमा नेपाली काङ्ग्रेस रहेको छ एक दोस्रो प्रचण्डजीले बाहिर भनेको कुरा पनि त तपाईँले सुन्नुभएको छ धेरै काङ्ग्रेसले जोरी खोज्यो भने एमाले जस्तो बनाइन्छु भन्नुको अर्थ एक्लै बहुमत काङ्ग्रेसले ल्यायो भने ल्याएका भोलिपल्टदेखि प्रचण्डहरूको हालत के हुन्छ त्यसले गर्दा गठबन्धन पनि माओवादीले कङ्ग्रेससँग गर्ने हो सबैले सबैसँग गठबन्धन गरेर त्यो सिट बाँड्ने कुरो त अब काङ्ग्रेस नै कमण्डलु बोकेर हिँडे मात्रै हो नभए त्यो काङ्ग्रेसको संस्कारभित्र त्यो कुरा सम्भव छ मलाई आजका दिनसम्म लाग्दैन अब त्यही गरेर जाँदाखेरि पनि त प्रचण्डजीको राजनीतिमा नियन्त्रण गर्नका लागि त के गर्नु पऱ्यो भन्दा कङ्ग्रेससँग गठबन्धन पनि गर्नुपऱ्यो कङ्ग्रेसलाई एक्लै मेजोरिटी ल्याउन पनि दिनु भएन भनेपछि धेरै राम्रो छ नि प्रचण्डको सहकारी सहायता लामो समय जान्छै जाँदैन अथवा एमाले फुटाउन लाग्छ यो गठबन्धन तोड्न लाग्छ चुनावमा तपाईँहरू पनि प्रचण्डसँग माधवमा नेपालसँग सहकारी गर्ने रणनीति हुनुहुन्छ अरे हामी उहाँहरूको सहकार्यलाई बिथोल्ने डिस्टर्ब गर्ने भत्काउने काममा हामी लाग्दैनौँ हामी जनताको साथबाट बहुमत ल्याउने सरकार चलाउने हिजो यस्ता यस्ता तत्त्वहरूसहित मेजोरिटी दिएको कारणले केपीहरूले पाँच वर्ष काम गर्न नपाउनु नपाउनुभएकाले मुलुकमा यी अस्थिरता भयो अदालतमा के भयो देख्नुभएको छ संवैधानिक आयोगहरूमा के भयो देख्नुभएको छ अर्थ मन्त्रालयमा के भयो देख्नु सबै देखिएको छ नि यी सबै व्यथितिको विरुद्ध अब एमाले एक्लैलाई बहुमत दिनुहोस् भनेर जाने हो हामी त ऋषिजी अनि तपाईँहरूले एमाले एक्लै बहुमत दिनुहोस् भनेर जनताले दिएनन् भने क्या मेरो प्रश्न त अघिदेखि तपाईँलाई त्यतातिर छ नि त होइन के तपाईँहरू गठबन्धन गर्ने कि नगर्ने एक्लै चुनावमा जाँदाखेरि चुनाव जित्न सक्नु न भानुभक्तजी मैले अघि तपाईँलाई भने अहिले गठबन्धनको साथीहरू जसरी जाने भन्दै हुनुहुन्छ नि पहिले एकचोटि प्रसङ्ग म तपाईँलाई भनौँ अडचालिस सालमा पनि भर्षक भर्खरै पञ्चायती व्यवस्था ढालेर बहुदलीय व्यवस्था ल्याइएको थियो मिलेर चुनाव लडौँ भनियो नि त भनिएन कम्युनिस्टहरू एउटै पार्टी बनाएर मोर्चा बनाएर चुनाव लडौँ भनियो दुई सय पाँच सिट थियो त्यतिखेर पार्लियामेन्टमा एमालेको भागभन्दा बाँकी नै दुई सय बिस सिट त अरूलाई नै दिनु पर्यो भने अहिलेको यो गठबन्धनमा जति धेरै दलहरू छन् नि ती सबै दललाई मिलाएर उनीहरूको आकाङ्क्षालाई सम्बोधन गरेर गठबन्धन अगाडि बढोस् न हामी त स्थानीय तहमा एकचोटि सबै एकातिर हामी एकातिर भएर लडेनौँ तपाईँ नेपाल र तपाईँहरूको बिचमा सहकारी हुँदैन तपाईँहरूको बिचमा वार्ता जारी छ छ यस्तो हाम्रो गठबन्धन गठ जानुपर्छ हाम्रो स्कुलिङबाट हुर्किनु भएका हाम्रो आन्दोलनबाट विकास हुनुभएका एमाले कमजोर हुँदा कम्युनिस्ट आन्दोलन मुलुकको राष्ट्रिय राष्ट्रवादी आन्दोलन र राष्ट्रियता कमजोर हुन्छ यो चाहिँ पार्टी भएर पार्टीको हिसाबले नेतृत्व गर्ने होइन काङ्ग्रेसको वैशाखीको निम्ति एउटा हन्मेर्नु मात्रै हुने काम रहेछ भनेर माधव नेपालको पार्टीका बारेमा बुझ्ने कार्यकर्ताहरू जतिसँग एमालेको एकता हुन्छ माधव नेपालसँगै हाम्रो पार्टीको एकता यो चुनावमा सम्भव छैन हुँदैन माधव गान्धी पार्टी प्रचण्डसँग तपाईँहरूको यो चुनावमा एकता र सहकारी हुँदैन हामी त आफ्नै तयारीमा छौँ त अनि बाबुराम भट्टाइकीसँग तपाईँहरूको गठबन्धन हुन्छ उक्त अब चुनावमा यो के हुन्छ भन्नुहुन्छ भने चुनावमा जाँदाखेरि प्रतिस्पर्धा गर्ने पार्टनर खोज्ने कुरा स्थानीय तहमा कतिपय माथि सङ्घको चुनाव हुन्छ प्रदेशमा चुनाव हुन्छ होइन स्थानीय तहका पनि कतिपय पक्षहरू हुन्छन् ती पक्षलाई ध्यान दिने कुरा त हामीले हिजो पनि गरेका छौँ आज पनि गर्छौँ भोलि पनि गर्छौँ तर आम रूपमा भन्नुहुन्छ भने यो पाँच दलीय गठबन्धन जस्तो गठबन्धन बनाएर हामी जाँदैनौँ त्यसो भए लोकसभासँग महन्त ठाकुरसँग मधेसमा तपाईँहरूको सहकारी हुन्छ होइन व्यक्तिहरू पार्टीहरूसँग प्रमुख शत्रुहरूको विरुद्ध चुनाव लड्ने खालको कुरामा स्थानीय स्तरमा तालमेलको कुरालाई पार्टीले नीतिगत हिसाबमा बन्देज गर्दैन तर आम रूपमा हामी जनताको साथमा एमाले एक्लै चुनाव लड्छ त्यसो भए तपाईँहरू हेरेर होइन क्षेत्र हेरेर अनि यो त हेरेर यही भन्नु न पार्टी हेरेर तपाईँहरू तालमेल गर्न सक्नुहुन्छ त्यो सम्भावना छ जरुर जस्तै तपाईँ भनौँ न स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस एक सय पैँतिसवटा पालिकामा एक्लै चुनाव उठो किनभने त्यहाँ काङ्ग्रेसले आफै एक्लै जित्छु भन्ने ठानेको थियो तिन सय सातवटा ठाउँमा उसले माओवादी र ऊ मात्रै मिल्यो किनभने यति दुईवटा भएपछि एमालेलाई हराउन सकिन्छ भन्ने भयो तिन सय एघार स्थानमा उनले चाहिँ महागठबन्धन गर्यो भनेपछि हाम्रो शक्ति प्रभाव र जनताको हामीप्रतिको साथलाई कसरी कमजोर बनाउने भनेर जब उनीहरू त्यसरी आउँछन् भने त्यसलाई काउन्टर गर्ने कुरा जनताको साथमा हामी के गर्छौँ भन्ने कुरा त हामी पनि त जम्मै तमासा टुलु टुलु हेरेर त बस्दैनौँ नि ऋषिजी त्यसो भए मलाई के बताउँछ रासमा तपाईँहरूको कुराकानी भइरहेछ होइन अहिले हामी चुनावी तालमेल र चुनावको त्यो चुनाव नै घोषणा नभएको हुनाले त्यो कार्यमा भन्दा पनि हामी अहिले स्थानीय तहको निर्वाचनबाट प्राप्त भएका उपलब्धिहरूलाई शिक्षाको रूपमा लिने कमी कमजोरीहरू हामी आफ्ना कारणले अरू कारणले सत्ताको दुरु दुरुपयोगको कारणले राज्य शक्तिको दुरुपयोग र पैसा प्रभावित गरेका कारणले कति ठाउँहरूमा हामी कमजोर रह्यौँ ती कमजोरीहरूलाई आगामी महासङ्ग्राममा नदोर्याउने कुराका लागि के गर्न सकिन्छ भनेर अहिले हामी हाम्रो स्ट्रेन्थलाई नै दरो बनाउने एकीकृत गर्ने व्यवस्थित गर्ने र यो अहिले स्थानीय तहको निर्वाचनपछि अलिअलि धुलो हाम्रा जिउमा लागेको छ त्यसलाई टकटक्याएर अब हामी एकदम महासङ्ग्रामको निम्ति तयारी हुने अभियानमा छौँ त्यसले गर्दा तयारीको यो अभियान यो यात्रामा अगाडि जाँदाखेरि भोलि कुनै साथी भेटिन पनि सक्छ अहिले तपाईँले नाम लिनुभएका कतिपय साथीहरूले सरकारी स्थानीय तहको निर्वाचनमा अब राजनीति निर्देशन गर्ने तयारी हुनुहुन्छ तपाईँहरू नेताहरूले मलाई भनिसकेका छन् यस्तो छ सबै मिल्ने अरू अरू नै मिल्छन् तर एमाले पनि मिलेको थियो नि भनेर बदनाम गराउने कुराका लागि चाहिँ एमाले गराउँछन् उदाहरणका लागि तपाईँ भनौँ तपाईँले राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो दमकमा मेयर कल्ला उठाइयो राजेन्द्र लिङ्गदेनकै पार्टीको साथीलाई उठाइयो होइन कुमारजीलाई उठायो कसले उठायो हामीले उठायौँ अरू पाँच दलले र पाँच दलका अतिरिक्त मान्छेहरू लगाउँदाखेरि पनि केपी ओलीको पालिकामा हराउन सकिँदैन भनेपछि महागठबन्धन गरियो नि त त्यहाँ गरिएन राप्रपालाई शिरफुलमा राखेर सबै मान्छेहरूले लाग्नुभयो अनि बाहिर बदनाम गराउने बेलामा चाहिँ के भन्दा ओ चितवनमा ऊ भएको थियो नि केपी ओलीले राप्रपासँग मिल्यो शिरमा राखेर कसलाई जिताइएको छ हेर्नु त्यो परेन त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि आक्रमण सुरु भएको छ र कङ्ग्रेसले त आज भनिसकेको छ र पाँच दलले गठबन्धनले त अब उहाँलाई पद छोड्न पनि आग्रह गरेको छ र प्रधानमन्त्रीले भनिसक्नु भएको छ शेरबा बर्खास्त गर्न सकिन्छ उहाँलाई हटाउन सकिन्छ तपाईँहरू के भन्नुहुन्छ अनि एउटा कुरो राष्ट्र ब्याङ्कको गभर्नरजीले पहिले अर्थमन्त्रीजीले अनियमित सम्पत्तिहरूलाई यहाँ बेरोकटोक ल्याएर आफ्नो छापामार शैलीको बेलाको कमान्डर जस्तै अर्थमन्त्रीको कार्यशैली देखाउन खोज्ने कुराको विरुद्धमा उहाँ उभिएको कारणले र अहिले अर्थमन्त्रीमाथि छानबिन गर्नुपर्ने बाध्यकारी परिस्थिति आएर छानबिन समितिले काम गरिरहँदा विषयलाई डाइलोड गर्नको निम्ति यो महाप्रसादजीको विषय चाहिँ अगाडि आएको छ भन्ने मलाई लाग्छ

आइसकेका छ बाहिर बाहिर ल्याउने कुरा अलग र यो कुरा अहिले मात्रै आएको होइन तपाईँलाई मैले भनौँ पहिले यो राष्ट्र ब्याङ्कको उहाँ चाहिँ गभर्नर नहुँदा सहायक हुँदाखेरि पनि उहाँलाई यही मुद्दा उठेको थियो उहाँले म कुनै पार्टीमा छुइनँ भनेर वक्तव्य दिनुभएको थियो त्यतिखेर हाम्रो कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठ हुनुहुन्थ्यो कृष्णगोपाल श्रेष्ठको नाममा पनि त्यो वक्तव्य दिइसक्यो अब अहिले हुने मान्छेले म होइन भनेको छ बनाउने पार्टीले मेरो त्यो पदको मान्छे मेरो उसमा छैन भनेर भनेको छ एमालेमा जम्मा आठ लाख पचपन्न हजार सठी सदस्य छन् हो अब यसमा यो एम अधिकारी त्यही सब प्रमाणित गरे भयो नि त होइन त्यसो भए महाप्रसाद अधिकारी एम अधिकारी होइन भने जनता जान्न चाहन्छन् बताउनुहोस् तपाईँ होइन अब एमाले भित्रका आठ लाख पचपन्न हजार सहरी सदस्यमध्ये अधिकारीहरू छान्नु पर्यो तपाईँ बाहिर ल्याउनुहोस् न पत्रकार सम्मेलन गराउनुहोस् न होइन यो यसो समयक्रममा यसको पनि पुष्टि हुन्छ तर तपाईँले देखाउनै पर्छ मैले यति भन्छु अहिले सम्बन्धित व्यक्तिले म होइन भन्नुभएको छ बनाउने विभागको प्रमुखले महाप्रसाद अधिकारी हाम्रो विभागको सदस्य होइन भन्नुभएको छ पार्टीको तर्फबाट त यही त हो प्रश्न तर एम अधिकारी भनेको महाप्रसाद अधिकारी नै हो भनेर धेरैले भनिसके नि त प्रमाणहरू त बाहिर आइसक्यो नि होइन धेरैले भोटाङमा जन्मिएको महाप्रसाद अधिकारी भनेको एम अधिकारी हो त मान्नुहुन्छ नि त यस्तो हो यो कहाँ जन्मिएको चाहिँ एम प्रसाद एम अधिकारी एम भनेको के त्यो महाप्रसाद नै भन्ने हुन्छ एमबाट त महिलाको नाम हुनसक्छ पुरुषको नाम हुनसक्छ एम भन्ने कुरा जब छदमा नामै नामै राख्छ उसले भने त्यही आफ्नै नामको अगाडिको अक्षर मात्रै किन राख्छ त प्रचण्डजीहरूका हिजो गुरिला छापामार युद्ध लड्दाखेरि मान्छेले के त्यही अगाडिको एउटा एउटा नाम मात्रै राखेका थिए त जब टेक नामबाट कोही मान्छेले पार्टी काम गर्छ भने तपाईँ विश्वास के गर्नुहोस् भने पाहाडेहरूले मधेसका मान्छेको नाम पनि राखेका छन् मधेसको मान्छेहरूले पाहाडका नाम पनि राखेका छन् टेक नामको कुरा गर्नुहुन्छ भने त्यसले गर्दा यो विषय भनेको मैले यति मात्रै भन्छु तपाईँलाई विषय केही नभएपछि यसलाई विषयान्तर गराएर अर्को विषयलाई ओझेलमा पार्ने एमालेलाई चर्चामा ल्याउनका लागि गरिने एउटा प्रोपकगण्डा मात्रै हो तर प्रधानमन्त्री भन्नुभएको छ त म हटाउँछु गभर्नरलाई राष्ट्र ब्याङ्क प्रधानमन्त्री भनेको त जसरी पनि प्रधानमन्त्री प्रधानमन्त्री अनि त्यही प्रधानमन्त्रीज्यूले त के भन्नुहुन्छ त जनताको कुरा भन्नुहुन्छ एमालेको कुरा भन्नुहुन्छ सत्यको कुरा भन्नुहुन्छ ढाकछोप गरे पनि अपराधी भए पनि तस्करी भए पनि तस्करीको मतियार भए पनि त्यही पाँच दलका गठबन्धनका मान्छेहरूले जे कुरा सूचना दिन्छन् प्रधानमन्त्रीलाई त्यसैमा दुरुपयोग गर्छन् तर गठबन्धनको कुरा गर्दाखेरि महाप्रसाद अधिकारी राष्ट्र ब्याङ्कको गभर्नरले नेपाल श्रीलङ्का हुँदैछ भने भन्न मिल्छ होइन बताउनु पदीय हिसाबमा बसेका मान्छेले के भन्ने मा के नभन्ने म महाप्रसादको प्रवक्ता हो र तर तपाईँले त महाप्रसाद अधिकारीलाई बचाइरहनु भएको छ नि त होला साथ दिइरहनु भएको छ नि त मैले महाप्रसाद अधिकारीजीको बारेमा बोल्ने कुरा कति मात्रै हो भने उहाँले राष्ट्र ब्याङ्कको गभर्नर भएर राष्ट्रका निम्ति विगतमा जे काम गर्नुभयो त्यो प्रशंसनीय काम गर्नुभएको छ मैले त्यति भन्न सक्छु अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी हाम्रो पार्टीको विभागीय जिम्मेवारीमा हुनुहुन्न मैले यति कुरा भन्न सक्छु किन भन्दा उहाँले भन्नुभएको छ विभागको प्रमुखले भन्नुभएको छ पार्टीले जसले निर्णय गरो त्यसले पनि उहाँ होइन भनेर भनेपछि म यो ढोकाका साथ भन्न सक्छु अब बाँकी एउटा कर्मचारीले कहाँ के गर्छ कस्तो उसको दैनिकी हुन्छ के गर्छ भन्ने कुरा त्यो तपाईँको चाहिँ सरोकारको विषय हो किनभने चौथो अङ्ग जनतालाई बुझाउनु पऱ्यो तर मेरो उसको खोजी नीतिको विषय होइन अरे तपाईँले खोजी नीति नगरे पनि महाप्रसाद अधिकारीले बोलेको कुरा त विवादमा पऱ्यो नि त नेपाललाई श्रीलङ्का जस्तो उहाँले के कारणले भन्नुभयो होइन तपाईँ श्रीलङ्का जस्तो बन्दैछ होला नि त भनेको उहाँका पनि लजिक होला नि त्यो त उहाँले बोल्ने कुरा हो मैले अघि तपाईँलाई भने उहाँको प्रवक्ताबाट उहाँको क्लियरिफाई गर्न त म यहाँ आएको छुइनँ त्यसले गर्दा बरु एउटा कार्यक्रममा उहाँलाई बोलाएर राम्ररी बहस गर्नु न तपाईँले त्यो क्लियरिफाई त उहाँले गर्नुहुन्छ तर त्यहाँ नेताहरूको परिवारवादप्रतिको आस आश, आसक्ति सम्पत्ति कमाउने कुराप्रतिको होडबाजी जनता र राष्ट्रप्रतिको जवाबदेताको भन्दा पनि यो जुन सम्पत्ति कमाउने अनियमितता गर्ने परिवार हाबी गर्ने यसका केही सङ्केतहरूका कारणले ती कुरा कन्ट्रोल भएन भने मुलुक दुर्घटनामा जान सक्छ है भनेर एलर्ट गराएको हुनसक्छ तर मेरो यो दाबी होइन तर मैले बुझ्ने उहाँले चाहिँ यो अब श्रीलङ्कातिरको कुरो गर्दा भन्दा मुलुक एकपछि अर्को अप्ठ्यारोमा जाँदैछ यो कुरा सत्य हो किनभने हिजो हामी सरकारमा हुँदा जति सञ्चित थियो राष्ट्रको त्यो घटेरै गएको छ र अहिले आर्थिक रूपमा भन्ने हो भने मूल्य वृद्धिदेखि हरेक कुरामा भन्ने हो भने मुलुक कहाँ छ आज भन्नु त किन सडकमा जानु भएन विरुद्ध जनता सुतेर बस्नु भएको छ धेरै राम्रो प्रश्न अहिले पनि प्रतिपक्ष कहाँ छ भनेर जनताले नदेख्ने कुरो भनेर तपाईँले भन्नुभयो भने जनतामाथि तपाईँले पनि अन्याय गरेको ठहर छ एमाले कहाँ छ संसदमा एक अवधि दुईवटा अधिवेशन त हामीले संसद अवरुद्ध गरेर एमाले आफ्ना विषयहरूका मागहरू राख्यौँ त्यसपछि मुलुकमा यो क्राइसिसहरू आयो स्थानीय तहको निर्वाचन भयो त्यो पछि बजेटहरू आउने बेला भएपछि हामीले त्यो आन्दोलन छोडेर अहिले हामी आयौँ मल खादको विरुद्धमा हामीले संसदमा विशेष प्रस्ताव लगेर छलफल गरायौँ सत्ता पक्ष पनि हाम्रो प्रस्ताव सहमत हुनका लागि बाध्य भएर हो हामीले अर्थमन्त्रीले गरेको अनैतिक काम बिचौलियाहरू राखेर नेपालको इतिहासमा विश्वलाई पनि जित्ने कृतिमानी कायम गर्ने गरी करका दर हेरफेर गर्ने र अनैतिक काम गरेका कारणले उसको राजीनामा मागेर रा, हामीले त्यसमा एउटा निष्कर्षमा पुर्यायौँ प्रत्येक इस्युहरू अहिले चाहे त्यो हतियार खरिदको विषयको कुरा भन्नुहुन्छ कि होइन हतियार खरिद गर्न मिल्दैन नेपाल पर सबै विषयमा जनताका विषयहरूप्रति प्रतिपक्षले अहिले बरु ऋषिजीले सुनेरै पनि नभन्नुभएको छ भ्रष्टाचार भइरहेछ सुशासन छैन कुशासन छ तपाईँहरू मैले बरु व्यक्तिहरूले अहिले के भनेका छन् भने प्रतिपक्ष हुने योग्यता प्रतिपक्ष कस्तो हुनुपर्ने रहेछ भन्ने कुरो त एमाले हुँदा मात्रै थाहा हुँदो रहेछ भन्ने ठाउँमा मुलुकले पनि अनुभूत गरेको छ ऋषिजीले पनि थाहा नपाएर यो प्रश्न गर्नुभएको त होइन जनताहरू के भन्छन् भने ओ हाम्रो प्रतिनिधि चाहिँ एमाले मात्रै रहेछ हाम्रा कुरा त उसले उठाउँछ सदनमा जनता आश्वस्त छ तर तपाईँहरू मिलो मात्रो गर्नुहुन्छ नि त आफ्नो इन्ट्रेस्टको लागि गठबन्धन हुन्छ त्यहाँ केमा सहकारी कमाउनको लागि हाम्रो देशमा नेताहरू भए कमिसनको लागि यो, यो, यो कस्तो हो भने व्यथित गर्ने मान्छेहरूले व्यथित नगर्ने मान्छेहरूलाई व्यथित गरेको छ भनेर प्रचार गरेपछि उस्तै उस्तै हुन् भन्ने खालको इम्प्रेसन दिनका लागि यस्ता प्रचारहरू पनि हुन्छन् नेकपा एमाले त्यस्तो पार्टी होइन जो गलत कुराका लागि सम्झौता आर्थिक प्रलोभनमा परेर गर्छ त्यसमा आर्थिक इनामिनाम भइरहेको नि देशमा भ्रष्टाचार भइरहेको छ तपाईँहरू किन नबोलेको त मेरो त हामी संसदमा बोलिरहेका छौँ बाहिर बोलिरहेका छौँ यो गठबन्धन हामीले त्यत्रो माग गरेकाले छानबिन समिति बनिरहेछ अहिले छानबिन समितिले काम गरिरहेछ एउटा निष्कर्ष आउँछ अरू अरू कुराहरू पनि आउँछन् त्यसले गर्दा प्रतिपक्षको हिसाबले जनतालाई जागृत गर्ने जनताका विषय बोल्ने कुरामा हामीले त्यसको सशक्त भूमिका नै अदा गरेका छौँ यही भूमिका अदा गरेको र हिजो सरकारमा बसेर राम्रा काम गरेका कारण नै आगामी निर्वाचनमा एमालेको बहुमत ल्याएर कमरेड ओलीलाई फेरि प्रधानमन्त्री बनाएर अनि यो मुलुकको विकास र समृद्धिको यात्रालाई हामी गतिका साथ अगाडि जान्छौँ अब सङ्घीयता हाम्रो देशको लागि अभिशाप भयो महँगो भयो खारेज गर्नुपर्छ भने बहस जारी छ तपाईँ के भन्नुहुन्छ संहिता आवश्यक छ अहिले अहिलेको सन्दर्भमा यो जुन प्रसङ्गहरू यो विषयहरू जुन बाहिर आएको छ व्यक्तिहरूले अलिकति पपुलर हुनका लागि पनि यो मुद्दा उठाउनु भएको छ नयाँ कुरा केही चर्चामा ल्याउँ भनेर पनि ल्याउनु भएको छ दुई हजार बहत्तर सालमा जारी भएको संविधान त्यो हाम्रो नेतृत्वमा भएको त्यो संविधान बनाउने कुराका निम्ति हाम्रो योगदान छ यसले गर्दा अहिले नै संविधानले दिएका यी प्रावधानहरूको बारेमा पुनर्विचार गर्ने र संविधान संशोधनको माध्यमबाट त्यहाँ पुगिहाल्नुपर्ने ठाउँमा राष्ट्र पुगेको छैन त्यसका लागि फेरि पनि कुनै एउटा दलका अमुक व्यक्तिहरूलाई लागेको सेन्टिमेन्टको कुरा भन्दा पनि राष्ट्रिय सहमति र राष्ट्रिय एकता त्यहाँ पुगेपछि अब यसका राम्रा पक्ष नराम्रा पक्षको बारेमा पनि हामी पोइन्ट आउट त गर्न सक्छौँ बहस छलफलमा आएका कुराहरूलाई सकारात्मक नकारात्मक रूपमा लिन पनि सक्छौँ तर कोही मान्छेले केही भनिहालो भन्ने अर्थमा हतार हतार कुदियो भने पनि त्यसले व्यक्तिलाई मात्र होइन पार्टीलाई मात्र होइन मुलुकलाई पनि दुर्घटना गराउन सक्छ त्यो दुर्घटनातिर जानु हुँदैन भन्ने कुराप्रति चाहिँ पहिले हुनुपर्छ त्यो यो एउटा दलका अमुक मान्छेहरूले मात्रै भनेर हुने कुरा आएन कम्तीमा दुई तिहाई मेजोरिटी हुने खालको कुराको सुनिश्चितता हुने गरी त्यो परिस्थिति पाक्ने खालको समय हामीले कुर्नुपर्छ त्यसो भए हाम्रो देशमा छ नि मलाई धेरैले भन्छन् भानुभक्त ढाकाल्छी भ्रष्टाचार यति बढेको छ मालेका परिचयको बेरुजी हेर्नुहोस् त काली लाग्दो अवस्था छ किन यस्तो भइरहन्छ देशमा भ्रष्टाचार अनिन्त किन हामीले रोक्न सकेनौँ हामी कहाँ चुक्यौँ जनताहरू गरिब भइरहेका छन् नेताहरू धनी भइरहेका छन् अर्थतन्त्र देशको यस्तो छ यस्तो छ विषय तपाईँले उठाउनु भएको विषयप्रति मेरो पूर्ण सहमति नै छ अनियमितता गर्ने भ्रष्टाचार गर्ने मान्छेहरूलाई राज्यले बलियो सरकार दरो सरकार जनताप्रतिको विश्वासले काम गर्ने सरकार आग्रह र पूर्वाग्रहका आधारमा प्रतिस्पर्धामा भ्रष्टाचार गर्न मलाई जितेको थियो उसले भन्ने अर्थमा होइन साँच्चै भ्रष्टाचारीहरू पत्ता लगाएर त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्ने खालको परिपाटीमा हामी जानैपर्छ अब तपाईँले भन्नुभएका यी विषयहरूप्रति मेरो विमति छैन तर सबै नेता धनी छन् यस्तो भन्नुभयो भने जो मान्छे विधिमा बसेको छ जो मान्छे अनैतिक काममा संलग्न भएको छैन अनि एकाध राजनीति गर्ने मान्छेहरूले फटाई गर भनेर सबै राजनीति गर्ने मान्छे होइन यस्तो छानबिन समितिको कुरा यस्तो साल राज्य सुन्नु न राज्यका निकायहरू छन् जस्तै प्रत्येक वर्ष म माननीय प्रत्येक वर्ष पुष उन्तिस गते भाद्र उन्तिस गते भित्र सम्पत्ति विवरण वर्षको एकचोटि यो राज्यको जिम्मेवारी लिएका एमपीहरूले अरूले पनि बुझाउनुपर्छ भने मन्त्रीहरूको कुरो मात्रै होइन सम्पत्ति विवरण बुझाउने प्रचलन छँदैछ अब यसलाई राज्यले चाहँदाखेरि त को व्यक्ति कतिखेर के थियो अहिले कहाँ छ भन्ने कुरा हेर्न नसक्ने ठाउँमा छ र राज्य कुरा के मात्रै हो भने राज्यले त्यो हेरेको छैन बरु किन भन्दा हेर्दा अमुख खालका बिचौलियाहरू जसलाई काम लगाएर आफ्नो सत्ता टिकाउनका निम्ति सत्ता बनाउनका निम्ति सत्तामा ऐसाराम गर्नका लागि तिनै व्यक्तिहरू प्रयोग गरिरहनु पर्ने सरकारहरूबाट यस्तो कामको अपेक्षा हामीले गर्न सक्दैनौँ उदाहरणका लागि भनौँ न अहिले पाँच दलको गठबन्धनको सरकार छ कति व्यथिति भएको छ अहिले अनि यही यही सरकार यसले छानबिन गरेर हामीले त भनेका छौँ नि अनियमितता गर्ने भ्रष्टाचार गर्नेहरूमाथि छानबिन गर कारबाही गर गरले पो काम गर्नु भएन तथ्यले काम गरेर चाहिँ कारबाही गर्ने खालको कुरा छैन तर हुन्छ त अहिले यो बजेट बनाउँदा त बिचौलियालाई राखेर रा चाहिँ करका दरहरू हेरफेर गर्ने उसले भ्रष्टाचारीहरू उन्मूलन गर्छ भनेर बाहिर मान्छेलाई भनियो भने कति मनोरञ्जन होला मान्छेहरूलाई अब तपाईँहरू हतियारको पक्षमा हुनुहुन्छ सरकारले भन्यो हतियार चाहिन्छ नेपाल प्रहरीलाई र प्रक्रिया अगाडि बढाइरहँदाखेरि तपाईँहरूले समर्थन गरेको थाक्कै भन्नु जस् जान्न चाहन्छौँ हामीले चाहन। हतियार खरिद गर्ने खालको विषयको बारेमा संसदमा आजसम्म तिन दिन लगातार यो विषय उठाएका छौँ र प्रधानमन्त्रीज्यूले पनि कुनै पार्टीको कार्यक्रममा कोठे कार्यक्रममा अहिले राज्यले हतियार किन्दैन भनेर भन्नुभयो भन्ने कुरा सुन्नमा आएको छ यदि त्यो कुरा हो भने औपचारिक रूपमा सार्वजनिक रूपमा संसदमा अथवा राज्यका निकायबाट बोल्नु पर्यो र अहिले जुन हतियारहरू खरिद गर्न खोजिँदैछ ती हतियारहरू कुनै क्वालिटीका पनि छैनन् क्वालिटीका पनि छैनन् अहिले त्यो प्राथमिकताका विषयहरू पनि होइनन् मूलत कमिसनकै कारणले यस्ता कामहरू चाहिँ भइराखेको का। नेपाल सरकारले भन्यो नि त पुलिसलाई हतियार चाहिन्छ भनेर अब हामीले सुरक्षाकर्मी हतियार नदिने त्यसमा लौरो दिने होइन हामीले पनि सु होइन यसो हामीले पनि सुनिराखेका छौँ यो सुरक्षा निकायको मागको कुरोभन्दा पनि सुरक्षा निकाय चलाउन जिम्मेवारी लिएका व्यक्तिहरूलाई बिचौलियाहरूको परामर्शमा चाहिँ यो काम गर्नका निम्ति प्रेरित गरिएको छ अब कतिपय ठाउँमा कस्तो हुन्छ भने राज्यका प्रमुख व्यक्तिहरू जसले राज्यको नीति निर्णय निर्माण गर्छन् सञ्चालन गर्छन् अब ती मान्छेहरूले तलका मान्छेहरूले नचाहँदा नचाहँदै पनि त गरिदिन सक्छन् त्यसले गर्दा अहिले सुरक्षा निकायको यो हतियार किन्ने कुराको माग होइन राष्ट्रको यो आवश्यकता र प्राथमिकता होइन तर पनि किन यही कामका लागि लागि राखिएको छ भन्दा निर्वाचनका निम्ति खर्चको जो गर्ने उद्देश्यले सबै नेताले खर्चको लागि तपाईँलाई थाहा छ जो गर्छ नेताहरूले छ नि ने, उद्योगपतिलाई भेट्छन् उद्योगपतिसँग चन्दा लिन्छन् होइन कमिसन पनि खान्छन् नेताहरूको काम भनेको उद्योगपतिसँग सहकारी गर्ने सरकार गर्ने हो <coughs> तपाईँहरू पनि उद्योगपतिको साथ अगाडि बढ्नु भएको छ तपाईँको पार्टीमा पनि धेरै उद्योगपतिहरू छन् होइन यसो उद्योगपति नै कुनै पार्टीमा हुने कुरा आफैमा गलत कुरा होइन उद्योग व्यवसाय गर्ने मान्छे त हुनुसक्छ तर उद्योग व्यवसायमा लागेर कालो धन्दाबाट आय आर्जन गरेको सम्पत्तिलाई गलत ढङ्गले राज्यको नीति निर्माण गर्ने व्यक्तिहरूलाई आश्रय लिएर त्यसको सिरानी हालेर राष्ट्रका विरुद्ध त्यसले घात गर्छ कि गर्दैन हेर्ने कुरा त्यो हो नभए उद्योगिक व्यवसाय त जुनसुकै पार्टीमा पनि लाग्न सक्छ नि मान्छे आस्थाको हिसाबले त आस्थामा त के प्रतिबन्ध लगाउनु छ त गणतान्त्रिक नेपाल लोकतान्त्रिक नेपालमा हामीले व्यक्तिको विचारप्रति प्रतिबन्ध लगाउने भन्ने कुरा त भएन नि सब प्रचण्ड नयाँ दिल्लीमा पुग्नु भएको छ तिन दिन भर्नुको लागि जानुभयो तपाईँको पार्टीले कसरी ल्याएको छ नेपाल भारतसम्म त कस्तो बनाउनु पर्ला सुझाव दिनुहोस् न आज जनता जान्न चाहन्छ अब जनता त बहुत राम्ररी जान्न चाहन्छन् प्रचण्डजीले के गर्नुहुन्छ भन्ने कुराको बारेमा जनतामा अब कुनै भ्रम छैन ऋषिजी जनता यति धेरै जानकार भयो प्रचण्डको बारेमा कि अब तपाईँ हामीले उहाँका बारेमा नभने पनि पुग्छ अब उहाँ दिल्ली जानुभएको छ मेजमान खानुहुन्छ कुरा गर्नुहुन्छ त्यताबाट आउनुहुन्छ यतातिर जान्छु भनेर जानुभयो नि आज अस्ति चिनियाहरूले आएर भेटेँ अब आफ्नो कुरा गर्नु होला त्यो उहाँको पार्टीको कुरा मैले के सरोकारको कुरा राख्ने र रा। उताबाट भेट्ने बित्तिकै म यतै ठिक छु भन्दै जानुहोला केही नयाँ प्रस्ताव राख्नु राख्नुहोला गठबन्धनभित्र कसरी छेउमा बसेर मात्रै हेरिरहने प्रभु मेरो पालो चाहिँ आउँछ कि आउँदैन भनेर मिले निवेदनै हाल्नु होला अब नमिले यसैलाई गर भनेर भन्ने भयो भने पूजा पाठ गर्दा छेउमा बसेर उँगेर भए पनि साथ दिने प्रधानमन्त्री हुनुहुन्छ उसका छेउमा तिमी बस न भनेर भयो भने त्यही कुरो आउनु होला यता गर उता गर आए पनि म यतैको हुँ भन्नु होला यस्तो कलाकारितामा योग्य एउटा राजनीति क्षेत्रमा लाग्नुभएको व्यक्तित्व हो पुष्पकमल दाल जो विलक्षण प्रतिभा छ जहाँ गए पनि उहाँ त्यही एकदम लुटपुटिन सक्छ तर प्रचण्ड युटर हुन एकदम सिपालु नेता है तपाईँलाई मैले एउटा कुरा भनौँ आम निर्वाचनमा प्रचण्डजीको पार्टीहरूको घोषणापत्र थियो हिजो अस्तिको स्थानीय तहको निर्वाचनमा घोषणापत्र जारी गर्नु हो केपी ओलीको पार्टीले जे घोषणापत्र जारी गर उहाँको त्यही भइगयो यसोटि शेरवारजीको पार्टीले जे जारी गरो त्यही भइहाल्छ उहाँ यति कुशल राजनीतिक मान्छे हो कुशल राजनीतिक मान्छे हो भन्नु न अहिलेको सन्दर्भमा मिल्न सक्नुहुन्छ त्यसो भए अब हामी एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गरौँ चिनी हस्तक्षेप नेपालमा किन बढ्यो भन्नुहोस् त चिनले किन नेपालको आन्तरिक मामिलामा राजनीतिमा हात हाल्यो अब यो यस्तो हो ऋषिजी अब यो तपाईँले कहाँबाट देख्नुभयो ती मान्छेहरूसँग कुरा गरे राम्रो कुरा तपाईँलाई थाहा छ नि त यस्तो चिनले के भन्छ भारतले के भन्छ अमेरिकाले के भन्छ यी गठबन्धनमा बाँधिएका झुम्काहरू चाहिँ त्यतातैतिर ते ते मादल डम्फु ठोकेपछि यता उफ्रिन्छन् एमाले यी कुराभन्दा एकदम पृथक छ हामी न भारत न चिन दुइटै छिमेकीहरू हुन् विषयका आधारमा हामीले आफ्ना अडानमा बस्छौँ असंलग्न परराष्ट्र नीतिका आधारमा हामी चल्छौँ त्यसले गर्दा चिनले हामीमाथि हाम्रो पार्टीमाथि हाम्रो राष्ट्रमाथि उसले कुनै कुरा सिकाउने खालको कुराप्रति अथवा यो गर त्यो गर भन्ने कुराप्रति एमालेको सहमति छैन हामीले त भन्दै आइरहेकै छौँ पहिले पहिले पनि त यहाँ चिनिया राष्ट्रपति आउँदा अरू आउँदाखेरि पनि मान्छेले भनेका थिएनन् मिलाउन आयो के हो मिलो त कम्युनिस्ट पार्टी अनि त्यसो भए मलाई बताउनुहोस् कम्युनिस्ट पार्टी मिलाउनको लागि चिनको चाहना पुरा हुँदैन भनेर तपाईँले भनिरहेको थियो नेपाल चिन सम्बन्ध राम्रो हुनुपर्छ उसले यस्तो यसमा एउटा बेसिकल बेसिक कुरा के हो भने ऋषिजी अरू कसैले मिलाइदिएर मिल्ने कि नमिल्ने भन्ने तर नेपालको कम्युनिस्टहरूलाई त फुटाउने पनि अरू मिलाउने पनि बाहिर ने नेपालको नेपाल कम्युनिस्ट आन्दोलनभित्र उफ्रिने बिक्ने चम्चागिरी गर्ने त्यहाँ गर तोम शरणम गर भनेर हिँड्ने मान्छे त हिँडेकै छन् त लाखापाखा लागेर लागेनन् ओ प्रचण्डजीहरू र माधवजीहरू अहिलेको नेपालको राष्ट्रिय राजनीति दुई पोलमा छ एउटा केपिओलीले नेतृत्व गरेको एमालेको विचार बोकेको वामपन्थी धार एउटा भयो एउटा शेरबहादुरजीले नेतृत्व गरेको लोकतान्त्रिक भन्नुहुन्छ उहाँहरूले अहिले पुष्पकमलजी र माधव नेपालजीहरूले भन्नुपर्दा गठबन्धन भन्नुहुन्छ होइन दुइटा छ सोझै अहिले काङ्ग्रेस भन्न नमिलेर न उहाँहरूले गठबन्धन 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 पार्टी हो चुनाव लड्छ गठबन्धनबाट जितेँ भन्छ प्रचण्ड पनि म जितेँ भन्नुहुन्छ यता शेरबहादुरजी पनि काङ्ग्रेसले जित्यो भन्नुहुन्छ माधव नेपाल मैले जितेँ भन्नुहुन्छ तर प्रकारान्तरले भन्ने हो भने अब दुई पोलमा राजनीति आउँदाखेरि शेरबहादुरजीको नेतृत्वमा साथ दिने बुर्जुवाहरूको क्याम्पभित्र उहाँहरू गइसक्नुभयो त्यसले गर्दा अरू देशका इसारामा चल्ने स्वार्थमा कुद्ने मान्छेहरू हाम्रो पार्टीमा छैनन् म अरूको जिम्मा लिएर बोल्न सक्दिनँ तर नेकपा एमालेको तर्फबाट भन्नुपर्दा हामी कुनै पनि राष्ट्रले हाम्रो सार्वभौमिकतामाथि हाम्रो निर्णय गर्ने क्षमतामाथि हामीले अन्तर्राष्ट्रिय र हाम्रो देशको मामलामा लिने नीतिप्रति अरू कुनै पनि देशले हाम्रो पार्टीलाई हस्तक्षेप गर्दैन त्योभन्दा हामी माथि छौँ त्यही अडान लिएका कारणले कहिलेकाहीँ छिमेकी मित्र राष्ट्रहरूले बरु त्यति राम्रो मान्दैनन् नराम्रो माने पनि हामीसँग उनीहरूको सम्बन्ध एक हदसम्म राम्रो छ किनभने यिनीहरू आफ्नो स्ट्यान्डर्डमा बसेका छन् भन्ने कुरो चाहिँ चिनले पनि बुझेको छ भारतले पनि बुझेको छ त्यसो भए अब तपाईँहरू छ नि आजको यो देशको राजनीतिको निकासको लागि सबै शक्ति एक भएर अर्थतन्त्रलाई बलियो र सबल बनाउने अस्थिर अनि स्थिर बनाउने राष्ट्रिय सहमतिका साथ अगाडि बढ्ने काङ्ग्रेस र जे एमालेको बिचमा सहकारी हुनसक्छ त्यो सम्भावना छ यस्तो छ अब यसमा दुईवटा कुरा बुझ्नुपर्छ एउटा कुरो के हो भने राष्ट्रलाई अस्थिरतातिर जान नदिने स्थिरताबाट अगाडि बढाउने मुलुकको विकास र समृद्धि गर्ने व्यथितिहरूको समाप्ति गर्ने खालको कुरा यो वैशाखी उभिएर काङ्ग्रेस त्यतातिर जान सक्छ भन्ने तपाईँलाई लाग्छ काङ्ग्रेसले आँट गरेर यो ढङ्गले जाने भनेर भन्दा त हामीले त भनिरहेका छौँ तर यसको अर्थ एउटै छ तपाईँ यो काङ्ग्रेसले यसो यसो गर्छ एमाले पनि गर्ने रहेछ भन्दा गठबन्धन हुन्छ कि यो हुन्छ कि काङ्ग्रेसप्रति हामी लोयल लोयाल्छौँ कि त्यो होइन प्रतिस्पर्धा अब यो मुलुकमा जनताको म्यान्डेटको आधारमा शासन गर्ने हो र त्यसमा कि एमाले हो कि नेपाली काङ्ग्रेस हो अरू भनेका काङ्ग्रेसका सहयोगीहरू हुन् सहयोगीहरूको भूमिका के हुन्छ भन्दा हिजोको जति अबको चुनावमा हुँदैन अर्को चुनावदेखि त यिनीहरूलाई तपाईँले अहिले नै मैले भन्दा धेरै चर्को भन्यो भन्ने हुन्छ राजनीति नै गर्ने मान्छे सम्हालिएरै भन्नु पऱ्यो होइन तर अर्कोचोटिको चुनावदेखि उहाँहरूको हैसियत यही वैशाखीका लागि पनि काङ्ग्रेसले के सोध्छ भने है बैशाखी टेकेर हिँडेको त यहाँनिर त्यो छेस्काले गर्दा घाउ नै भएछ त्यतिखेर यो बैशाखी नटेकेको वा अहिले बरु म अस्वस्थ हुन्नथेँ भन्ने ठाउँमा काङ्ग्रेस त निष्कर्षमा पुग्ने ठाउँमा पुग्छ हेर्नुहोस् थ्याङ्क so यू सो मच मची महत्त्वपूर्ण समय धन्यवाद दिन चाहन्छु बाई

राष्ट्र लीकेज को नो no टेंशन। पिनाकल एकेडमी, लगनखिल ललितपुर 25 इयर्स ऑफ एक्सीलेंस